सबको फिनिशिङ यही सदा ठीक हो यो टिका यो पनि को रहेछ टिका पनि यसरी माथि भए लाग्छ मन त बुवा त तल कच्चोसँग लगाएको चाहिँ राख्नु त सबैले लैजान्छ अब सर है निदान नजिकै अनि तँलाई बान्दिनु र यिनलाई हिँड्नेपट्टिले अहिले भागै यता हो के बाबु यहाँ लड्डु पहिला लड्डु मारे झन् हैन अहिले त उतिले गरे न लगाएर बनायो नि त नाउ त्यही लगाऊ तिमी कुन प्रति दिएको भने ai कस्तो लाग्यो भयो अलिकति लामो पर्छ अब लामो पर्छ थोडो किन लामो पर्छ अनमोले भन्नु हो त्यो त्यो के हेलो यस्तो गर्नुपर्छ त्यो लामो यस्तो गर्नुपर्छ ल बान्द पादल ल ल त्यही ल छिटो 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 उ गरौ त भाइ छोड यस यस अब फेरि अलिकति अरे कोले माने लाउँछ देखाउने नपुगे पाँच मिनट नेपाली सबै त्यो फास्ट फास्ट ल यहाँ फोकस फेरि हो यहाँ ल छिटो छिटो डाल तपाईले पाँचवटा भइदिएको रे गर्न अब सबैले बाँधिदिने बिना अब भएन नि त हामीले बाँध्यो अब बुहारीलाई पनि लगाइदियो सर डोरी समात्दा राखे